दीर्घ बहादुर सोडारी नेतृत्वको सरकारले गत असार एक गते चालू आर्थिक वर्षको बजेट सुदूरपश्चिम प्रदेश सभामा पेश गर्यो। तर एमालेले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि उक्त बजेट पारित हुन नसक्दा साउन एक गतेदेखि प्रदेश सरकार बजेट शून्यतामा गएको थियो। साउन 21 गते कमलबहादुर शाह नेतृत्वको सरकार गठन भएको दुई दिनपछि अध्यादेश जारी गरेर राजस्व सङ्कलन गर्ने बाटो भने खुलाएको छ। तर विनियोजन सम्बन्धी कानून नभएकाले सरकारले हालसम्म कुनै पनि खर्च गर्न पाएको छैन। सरकार उधारोमा चलेको छ। कर्मचारीले साउनको तलब पाएका छैनन्। अब भने प्रदेश सरकार त्यही बजेट संशोधन गरेर ल्याउने तयारीमा छ। सुदूरपश्चिम प्रदेश सरकारको मोटामोटी बजेटको आकार 31 अर्ब हो। 31 अर्बमा चालु खर्चसहित बहुवर्षीय आयोजना, गौरवका आयोजना, कर्मागत आयोजना लगायतको समपूरकका आयोजना, विशेषका आयोजना, सामान्यकरणका आयोजना, सशक्तका आयोजना सबै हेर्दाखेरि 21 अर्ब चाहिँ लक छ। 21 अर्बको बजेटमा परिमार्जनको कुनै गुन्जायस छैन, सम्भावना छैन। र बाँकी 8 अर्बको जुन बजेट हुन्छ त्यसमा मात्रै आवश्यक परेको खण्डमा परिमार्जन गर्ने विषय मात्रै हो। म फेरि पनि भन्न चाहन्छु, यो बजेटको पुनर्लेखन होइन, यो शारीरिकमा पेस भएको विधेयकको प्रतिस्थापन पनि होइन, भइरहेका कार्यक्रममा आवश्यक संशोधन मात्रै हो। तत्कालीन सरकारले चालु आर्थिक वर्षका लागि 31 अर्ब 32 करोड 98 लाख रुपियाँको बजेट प्रदेशसभामा पेस गरेको थियो, जसमध्ये चालु खर्चतर्फ 11 अर्ब 7 करोड 19 लाख रुपियाँ विनियोजन गरिएको थियो भने पुँजीगततर्फ 17 अर्ब 53 करोड 8 लाख छुट्याइएको थियो। नयाँ पेस गरिने बजेटमा यसअघिको 21 अर्ब बजेट सरकारले परिमार्जन गर्न पाउने छैन। झन्डै 8 अर्बको बजेट मात्रै परिमार्जन गरेर यसअघिको भन्दा झन्डै 1 अर्ब आकार घटाएर प्रदेशसभामा बजेट पेस गर्ने तयारी छ। प्रदेशका सबै मन्त्रालयले अहिले सिलिङ बनाइरहेका छन्। मोटामोटी रूपमा साबिकको भन्दा झन्डै 1 अर्बको कम बजेटमा हामी जान सक्ने अवस्था छ। त्यो बाहेक अरू विकल्पहरू हामीसँग छैन। यदि प्रभावकारी विकल्प आयो, सङ्घ सरकारबाट केही आउने कुराको प्रतिबद्धता आयो भने यसमा फेरबदल चाहिँ हुनसक्छ। अन्यथा अहिलेकै अवस्थामा भन्नुपर्दा 30 अर्बको हाराहारीमा यो वर्षको बजेट आउने देख्छु मैले। विगतमा बिचौलिया मार्फत हुँदै आएको योजनाको किनबेच रोक्न र उपभोक्ता समितिबाट हुँदै आएको भ्रष्टाचार नियन्त्रण गर्न संशोधित बजेटमा 25 लाखभन्दा कम रकमका योजना नराख्ने र प्रदेश सरकारले कार्यान्वयन गर्ने कुनै पनि योजना उपभोक्ता समिति मार्फत गर्न पाइने छैन। कुनै व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर पनि बजेट नछुट्याउने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।